परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पीढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पीढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, शिक्षा प्रविधि यस्तै विकासका नयाँ आयामसँगै साङ्गीतिक संसारमा पनि फरक फरक भिन्न भिन्न सोच मात्र होइन अभ्यासको पनि हामी विविधता पाउँछौँ। अनि विशेष गरी नयाँ पुस्ताको कुरा गर्ने हो भनेदेखि अहिले साङ्गीतिक संसारमा छोटो समयमा पपुल्यारिटी गेन गर्न भनौँ या पैसा कमाउन भनौँ या प्रतिष्ठाको लागि भनौँ या प्रशंसाको लागि भनौँ युवाहरूको आउने क्रम अथवा साङ्गीतिक संसारमा प्रवेश गर्ने क्रम बेजोड छ। तर विडम्बना जति बेजोड रूपमा यो संसारमा प्रवेश गर्छ त्योभन्दा ठुलो सङ्ख्यामा बहिर्गमन हुनेहरूको सङ्ख्या पनि त्यत्तिकै छ। त्यसको पीडा आफ्नै ठाउँमा होला, तर विशेष गरी युवाहरू जुन विधि र विघ्नबाट सोचबाट सङ्गीतलाई बुझ्ने गर्छ, कलालाई बुझ्ने गर्छ, वास्तवमा त्यो ठिक छ त आजको सन्दर्भमा? सङ्गीतलाई कसरी बुझ्नुपर्छ, कलालाई कसरी बुझ्नुपर्छ भन्ने सेरोफेरोमा रहेर र यही धरातलबाट हामी करियरको परिकल्पना गर्दै गर्दाखेरि, उज्जवल भविष्यको परिकल्पना गर्दै गर्दा अगाडि अब युवाहरू कसरी बढ्नुपर्छ भन्ने सेरोफेरोमा र केही समसामयिक विषयलाई उठान गरी आज सानो तर खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै अनुभवजन्य तर्कसङ्गत र विशेष गरी सङ्गीतसँग जोडिएर आफ्ना भावहरू प्रकट गर्नको लागि एकजना पाको युवालाई आमन्त्रित गरेका छौँ, जो करिब करिब पौने ढाई दशकबाट साङ्गीतिक संसारमा सक्रिय छन्, जसले वाद्यवादकको बलियो परिचय मफसलमा निर्माण गरिसकेको छ, जसको मार्गदर्शन, जसको सोच, जसको प्रयत्नले नयाँ पुस्तालाई नयाँ बाटोमा डोरिन, मार्ग प्रशस्त गर्न अथवा चाहिँ एउटा साङ्गीतिक संसारको नम्स बुझ्नको लागि महत्त्वपूर्ण भूमिकाका कारको रूपमा बुझिने गरिन्छ, त्यस्ता व्यक्ति आज हामीसँग छन्, जो वाद्यवादक त हुँदै हुन्, करिब पौने ढाई दशक यो साङ्गीतिक संसारमा सक्रिय रहने एउटा पाटो छ र विशेष गरी अहिले भर्खरै राष्ट्रिय लोकदोरी तथा दोरी गीत प्रतिष्ठान अञ्चल समन्वय समिति लुम्बिनीको निवर्तमान वरिष्ठ उपाध्यक्ष समेत रहने युवा आज हामीसँग हुनुहुन्छ, नारायण थापा। आज हामीसँग उहाँसँगको बसाइ आज खास बनाउने प्रयत्न गरेछ। नारायणजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। यो साङ्गीतिक संसारमा लाग्नेहरू कि त असाध्यै एकदम प्रफुल्ल देखिया हुन्छ कि त एकदमै गम्भीर भएका हुन्छन्, होइन? तपाईँ कुन खेमावाला हो? म अलिक बिचोको छु कि जस्तो लाग्छ। कहिले अलिक प्रफुल्लित पनि भइरहेको हुन्छु, होइन, बढी गरी म अलिकति गम्भीर नै हुन्छु जस्तो लाग्छ मलाई आफूलाई। रमाइलोको ठाउँमा रमाइलो नै हुन्छ, तर अरू बेलामा अलिकति धेरै बोल्दैन कि जस्तो लाग्छ आफूलाई। नारायण, एउटा कुरा, अझ जस्तो विशेष गरी तपाईँको एउटा परिचय त वाद्यवादकको छँदैछ, ढाई दशक करिब करिब तपाईँ साङ्गीतिक संसारमा एउटा आफ्नो परिचय निर्माण गरिसक्नु भएको छ, यो एउटा पाटो भयो, होइन? आजको हामी विशेष यसकै सेरफेरमा रहेर हामी अरू प्रसङ्गहरू जोड्नेछौँ। तपाईँ त अहिले फार्मेसी व्यवसायी पनि हो, होइन? औषधि अरूको चाहिँ रोग ठिक होस् भनेर त्यो शुभेच्छाले चाहिँ औषधि बिक्री पनि गर्नुहुन्छ, उतापट्टि चाहिँ मान्छेको अन्य कुरा ठिक होस् भने सङ्गीत पनि बिक्री गरिरहनु भएको छ, र अर्को कुरा चाहिँ अब सामाजिक सङ्घ संस्थामा पनि हुनुहुन्छ, यी सब पाटाहरू रहे। प्रशिक्षक पनि हो तपाईँ, अझै मार्सल आर्ट प्लेयर पनि हो, होइन? कुनै बेला प्रशिक्षक पनि रहनुभयो तपाईँ। कुराकानी कहाँबाट सुरु गर्नु? साङ्गीतिक महलबाटै गरौँ। त्यहाँबाट लामो समय त्यसैमा बिताएँ मैले, हुन त खेलकुदमा पनि बिताएँ, तर पनि सङ्गीतमा मेरो सङ्गीत क्षेत्रमा मेरो धेरै लामो समय त्यसमा गुजारेको हुनाले त्यहाँबाट सुरु गर्नुहोस्। ल, त्यसो भए म यसो गर्छु। अहिले धेरै किसिमको बदमासी हुन्छ भन्छन्, सङ्गीतको कारणले मान्छे मर्नु सबभन्दा खतरनाक हो कि गलत औषधिको कारणले मान्छे मर्नु चाहिँ सबभन्दा खतरनाक हो? तपाईँको अभिमत के रहन्छ?
अब यस्तो हुन्छ, गलत औषधिले मर्ने भनेको एकजना हुनसक्छ होइन, एकजनाले दिएको गलत औषधिले गर्दा एकजना मर्न सक्ने सम्भावना हुन्छ, तर सङ्गीत कसले मर्यो भने धेरैजनालाई मार्ने सम्भावना हुन्छ। ग्लोमी सन्डे भन्ने हामीले एउटा गीत अलि हामी सानै हुँदाखेरि सुन्थ्यौँ, त्यसले संसारभरि धेरै मान्छेहरूलाई मार्यो होइन, र बचाउँछ पनि, फेरि सङ्गीतले बचाउँछ पनि धेरैलाई, तर त्यो एउटा हुनसक्ने सम्भावना मैले देख्छु। त्यसो भए फार्मेसी, तपाईँ फार्मेसिस्ट, अब त्यो विक्रेता गलत दबाई खुवाएर मार्दा खासै फरक पर्दैन? होइन, मैले भन्न खोजेको मार्न त हुँदै हुँदैन, तर गलत दबाईले दिएर एकजना मर्छ भने सङ्गीतले चाहिँ धेरै लाखौँ हजारौँ पनि मार्न सक्छ, क्षमता हुन्छ भन्न मात्र मैले खोजेको। अहिले नेपालमा मात्रै होइन, विशेष गरी यो एसियन मुलुक विकासोन्मुख राष्ट्रहरूमा, विशेष म भारतलाई पनि जोड्छु, हामी जस्तो मुलुकहरूमा औषधिमा सबभन्दा बढी बदमासी, सबभन्दा बढी भ्रष्टाचारी र सबभन्दा बढी ब्ल्याकमेलहरू हुने गर्छ भन्छ होइन, एक किसिमको चाहिँ तस्करी नै हुने गर्छ भन्छ, तपाईँ त्यो भित्रको हो कि होइन? म औषधि व्यवसायसँगमा पनि आबद्ध छु होइन, अनि यसलाई मैले कसरी लिन्छु भने सबसे तपाईँ जे भन्नुभयो त्यसबाहेक सबसे बढी अनुशासित पनि फेरि औषधि व्यवसाय नै छ, किनभने यसलाई अनुगमनदेखि लिएर सरकारले धेरै कुराको क्राइटेरिया बनाएको छ र त्यही क्राइटेरिया सबैजना हिँडेको छ। तर यसमा मलाई तपाईँले भनेकोमा एउटा के जोड्न चाहन्छु भने सरकारको तर्फबाट अथवा नियमनकारी समितिको तर्फबाट अलिक नियम भएन कि, अलिक अनुगमन भएन कि, अलिक त्यसलाई हुनुपर्ने कति औषधिमा कति एमआरपी त हामीले राख्ने होइन, औषधि फ्याक्ट्रीमा पनि राख्ने होइन, होइन सरकारलाई त्यो रेट दिएको हुन्छ, सरकारले त्यसलाई चाहिँ क्वालिटीदेखि लिएर हरेक चिज ओके भनेपछि त्यो बजारमा आउने हो, अनि त्यो ओके भने दिने कसले हो त, त्यो नियमकारी निकायले चाहिँ यो हुन्न यसको प्राइस यति हुने भने चाहिँ त्यो नारायणजी, एउटा विक्रेताको जसले कसैको ज्यान बचाउनको लागि औषधि दिँदैछ उसको पनि आफ्नो मौलिकता नैतिकता हुनु पर्दैन? अनि कस्तो त तपाईँलाई एउटा कुरा मैले भन्छु, एमआरपी भन्दा एक सुक्खा बढी लिन पाउँदैन, एमआरपी तोक्ने कसले हो, सरकारले हो होइन अथवा सम्बन्धित निकायले होला, एमआरपीसम्म लिएछ, लिएको औषधिमा लिएको प्राइसलाई भ्रष्टाचार गर्यो, अनैतिक कार्य गर्यो भन्न मिल्छ र तपाईँलाई लाग्दैन? म अब मफसलकै कुरा गरौँ न, ठिक छ, काठमाडौँतिर नजाउँ, काठमाडौँमा त विभिन्न किसिमका चाहिँ अब हामी टेलिभिजनबाट सञ्चार माध्यमबाट हेरिराखेका छौँ, तपाईँलाई लाग्दैन यसमा औषधि व्यवसाय क्षेत्रमा चाहिँ यस्तो भएको छ भन्ने लाग्दैन? होइन, यस्तो छ, हरेक ठाउँ क्षेत्रमा विकृति छैन भनेर त कसैले भन्न सक्दैन, हरेक ठाउँमा हुन्छ, तर के भने मैले भनिहालेँ तपाईँलाई, यदि त्यो रेटभन्दा बढी कसैले लिएछ भने त्यसमा उजुर गर्ने ठाउँ छ र त्यसलाई कारवाही हुने नियम पनि छ, भनेपछि त्यो हिसाबले भन्न भएन, कसले अनैतिक गर्छ भने त्यो छुट्टै पाटो भयो, तर समग्र औषधि व्यवसाय भ्रष्ट छन्, अनैतिक काम गर्छन्, धेरै पैसा लिन्छन् भनेर भन्न चाहिँ उचित लाग्दैन मलाई। ल जो छ, अब यो त बाहिर जे सूचना आयो त्यसैको आधारमा अब तपाईँहरू आइसकेपछि अब तपाईँहरूलाई एउटा जिम्मेवार बनाउने एउटा पहलकदमी पनि हो, यसरी बुझौँ यहाँलाई, अब कुनै दिन यस पाटोमा कुरा गर्ने अवसर रहेछन् त्यो बेलामा कुरा गरौँला, सप्रमाण कुरा गरौँला होइन। ल आज हाम्रो पाटो चाहिँ अलिकति सङ्गीतको हो, तपाईँ सङ्गीतबाट पनि मान्छेलाई मार्नुहोस् चाहिँ म भन्दिनँ, हौसला दिनुहोस्, नयाँ जीवनको परिकल्पना गरोस्, जीवन पाओस्, ल यही शुभकामना म दिन चाहन्छु तपाईँलाई। अब सङ्गीततर्फै जाउँ क्यारे है, तपाईँ करिब करिब पाउने ढाई दशक साङ्गीतिक क्षेत्रमा सक्रिय हुनुहुन्छ, अब ल म तपाईँलाई यहाँबाट सङ्गीतको हाम्रो संवाद यहाँबाट म सुरु गर्छु, यो पाउने ढाई दशकको बुझाइ त है मेरोभन्दा त निसन्देह फरक छ, दुई चार वर्ष साङ्गीतिक क्षेत्रमा लागेका कुनै पनि व्यक्तिभन्दा त निसन्देह फरक पनि होला, पाएको पनि होला, ठिक पनि होला, यस्तो बुझाइ होला। अब म यहीँबाट सुरु गर्छु, अब यो सङ्गीतै भनेको चाहिँ के रहेछ त? मेरो ख्यालमा है, मेरो अनुभवमा यो चाहिँ सङ्गीत भनेको भोगाइ हो, अनुभव हो, जसलाई चाहिँ मनबाट शब्दमा त्यसलाई व्यक्त गरेर, शब्दमा सङ्गीत भरेर, त्यसलाई वाद्य वाद्यले फुलबुट्टा भरेर पस्किने एउटा गीत सङ्गीत नै त्यो सङ्गीत जस्तो लाग्छ मलाई, जुन मनबाट निस्किन्छ त्यो नै सङ्गीत जस्तो लाग्छ मलाई। अनि अहिले निस्केका धेरै यस्ता गीतहरू हुन्छन्, तपाईँ लाग्छ मनबाट निस्केका हुन्छन्? अब यस्तो छ, कुनै गीत जुन गीत मनबाट निस्केछ, भोगाइबाट निस्केछ, त्यो सफल हुने चान्सेस धेरै हुन्छ। अब कुनै कुनै गीत भोगाइ नभए पनि चल्न सक्छ,
त्यो चाहिँ दीर्घकालीन हुन्छ जस्तो मलाई लाग्दैन तर दीर्घकालीन हुने गीतहरू भोगाईबाट हुने गीतहरू दीर्घकालीन हुन्छ जस्तो लाग्छ सर एउटा यो पार्ट भयो जस्तो अहिले विशेष गरी नयाँ पुस्ताहरू साङ्गीतिक संसारमा प्रवेशको एउटा आफ्नै किसिमको रफ्तार छ है तपाईँले भने जस्तो किसिमले बुझे बुझेनन् म त्यो भन्न सक्दिनँ सायद तपाईँको आँखा अलिकति फरक छ मेरो आँखाभन्दा हेर्ने तरिका फरक छ त्यो बिट फरक होला ल यो पटकको जुन युवाहरूको चाहिँ रफ्तार छ साङ्गीतिक संसारमा प्रवेशको तपाईँकै बुझाइ जस्तै जस्तै छन् मैले भनिहालेँ जुन भोगाइले निस्किन्छ सङ्गीत त्यो दीर्घकालीन हुन्छ र बिना भोगाई एउटा नेम फेमको लागि पनि मान्छे लाग्छन् लाग्दा लाग्दै नयाँ क्रिएसन नयाँ ऊ जब डुब्दै जान्छ त्यसपछि पनि राम्रो प्रस्तुति राम्रो सङ्गीत राम्रो उसको कला ननिस्किन्छ भन्ने निस्किन सक्दैन भने त मैले भन्न सक्दैन निस्किन सक्छ तर धेरै युवाहरू अहिलेको चाहिँ नेम फेमको लागि भनेर लागिरहेको जस्तो मलाई लाग्छ त्यस्तो हो भने त अब तपाईँहरूको त्यो साग जोगाउनु त गाह्रो हुने भयो त्यो भोगाइबाट दुखाइबाट अथवा अब पीडा मात्र त होइन होला त्यो खुसी पनि त एक ढङ्गको भोगाइ हुन्छ होइन र पनि हो अब यस्तो परिस्थितिमा तपाईँहरूले भने जस्तो सङ्गीतको संरक्षण कसरी हुने मैले भनिहालेँ एउटा के भने सङ्गीतमा सुरुमा लाग्ने भनेकै रहरले अरूको देखेर एउटा नाम आउँछ भनेर त्यसो लाग्ने त्यसरी नै हो धेरै जसो लाग्ने त्यसरी नै हो तर लाग्दा लाग्दै के हुन्छ भने त्यहाँ लागेपछि आफ्नो त्यो भोगाइहरू आफूले भोगेका जीवनमा भोगेका कुराहरू त्यहाँ व्यक्त हुँदै जान्छन् होइन सुरुमा लाग्दाखेरि रहरले अरूको देखेर अर्को सुनेर रमाइलोको लागि लाग्ने लाग्छन् नै लाग्ने नै त्यसरी हो धेरै जसो लाग्ने त्यसरी हो र लाग्दा लाग्दै आफूले जुन जीवनका भोगाइहरू त्यो जब निस्किन थाल्छ नि त्यो चाहिँ कालान्तरमासम्म रहने खालका सङ्गीतहरू निस्किँदै जान्छन् जसले सक्दैन जो चाहिँ एउटा रमाइलोको लागि एकछिन छडको लागि चाहिँ त्यो फेरि तपाईँले भने जस्तै धेरैजना साङ्गीतिक क्षेत्रबाट बाहिर निस्किने लस्कर पनि त्यति नै छ ल हेर्नुहोस् है नानी अहिले एउटा टेबलमा एउटा सङ्गीतको प्याकेज राख्ने अथवा त्यसको मूल्य मान्यता राख्ने होइन अनि त्यही टेबलमा एउटा मोबाइल राख्ने भन्छ कि अहिलेको जेनेरेसनको प्रायोरिटी कुन चाहिँ हुन्छ होला अभियसली मोबाइल हुन्छ है त्यो त्यसमा मैले दुई मत छैन जसले मोबाइलै रोज्छ त्यो क्षणिक हो कि त्यो चाहिँ क्षणिक हो जस्तो लाग्छ मलाई जब मान्छे बुझ्दै जान्छ नि भित्र पस्दै जान्छ नि त्यो मोबाइलभित्र पसेपछि पनि मोबाइलभित्रबाट पनि उसले सङ्गीत खोज्छ यदि उसको मनमा सङ्गीत छ भने त्यो मोबाइल भित्रबाट पनि सङ्गीत खोज्छ र उसले चाहिँ त्यहीबाट फेरि आफूलाई त्यो ठाउँमा पुऱ्याउँछ त्यो साङ्गीतिक क्षेत्रमा पुऱ्याउँछ होइन ऊ त्यसबाट भाग्दैन उसको मनमा यदि सङ्गीत छ भने आफू भित्र मनबाट उसको सङ्गीत निस्किन्छ भने त्यो रोज्दा मोबाइल रोजे पनि अहिलेको उसले गर्दा तर त्यसभित्र पनि उसले सङ्गीतै खोज्छ जस्तो बहुसङ्ख्यक युवाहरू अहिले विशेष गरी छोटो समयमा पैसा पपुल्यारिटी प्रशंसा अथवा के भनौँ यस्ता पक्षहरूलाई आफ्नो पोल्टामा पार्नको लागि विविध किसिमका क्षेत्रहरूमध्ये साङ्गीतिक क्षेत्रलाई पनि स क्षेत्र मानिराखेको हामी देखिरहेका छौँ अहिले होइन दुई एक गाना पनि निकालिहाल्ने दुई एक अब आजभोलि त एउटा गीत निकाल्दा पनि एउटा एल्बम भनिहाल्दो रहेछ पहिला जस्तो चाहिँ दसवटा बाह्रवटा सातवटा भन्ने चाहिँ चलन त अहिले ठ्याक्कै हराइसकेको रहेछ मैले कुनै बेला तपाईँ जस्तै आर्टिस्टहरूसँग लिँदाखेरि पन्ध्रवटा मैले एल्बम निकालेँ भन्दा त म त पन्ध्र छ नब्बेवटा चाहिँ गीत निक्लिरहेछ क्या भनेको त कहाँ पछि एउटा गीतलाई चाहिँ एउटा एल्बम भनिदो रहेछ संसार त फरक भइसकेको छ हामी धेरै पछाडि यसो बुझ्न यस्तो छ अहिले परिस्थिति अब यो बेलामा हामीले युवाको जुन प्रवेश छ तपाईँले अहिले भनिहाल्नुभयो अहिले गुणात्मक भन्दा पनि परिमाणात्मक विशेषता बोकेको हामी देख्छौँ त्यसो भए त्यस्ता युवाहरू साङ्गीतिक संसारमा प्रवेश गर्नुभन्दा अगावै साँच्चिकै के सोचेर त्यहाँ प्रवेश गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई होइन गर्नुपर्ने त के हो भने एउटा साधना हुन्छ हरेक सङ्गीतमा होइन साधना गर्नु जरुरी छ तर अहिलेको जेनेरेसनले त्यो साधना गरेरै तुरुन्त जान्छ भन्ने मलाई लाग्दैन होइन तर उनीहरू त्यहाँ पसिसकेपछि आस्ते आस्ते त्यो साधनामा चाहिँ तिनीहरू लिप्त हुँदै जान्छन् मैले एउटा कुरा अर्को पनि के भन्न चाहन्छु भने अहिलेको जेनेरेसनलाई देख्दा जस्तो देखिनुहुन्छ नि उहाँहरू
हेर्दा खेरि बाल पालेको मुन्द्रे लाएको झोले कपडा लाएको हुन सक्छ धेरै त्यसमध्येबाट कति जना अलिकति कुलतमा लाग्नु भयो होला त्यो अर्को पाटो तर त्यति देख्दा जस्तो हुनुहुन्छ त्यस्तो पनि हुनुहुन्न उहाँहरू मैले कति सङ्गत गर्छु उहाँहरूसित होइन म्युजिकमा धेरै डिभोटेड भएको हेर्दा त्यस्तो नलाग्ने अलिकति बिग्रेको जस्तो देखिने तर साङ्गीतिक क्षेत्रमा उनीहरूको डिभोसन धेरै भएको मैले देख्छु है त्यसरी हामीले हेर्दाखेरि हेरेर नै मूल्याङ्कन गर्नु पनि हुँदैन जस्तो लाग्छ मलाई त्यस्तो छ परिस्थिति है कति कति पनि छ त्यो डन्ट जज बुक बाई साइज भन्छ नि त्यो पुस्तकलाई चाहिँ त्यसको आकार हेरेर कति महत्त्वपूर्ण छ भनेर चाहिँ आकलन गर्न सकिँदैन त्यो नगर्नु भने जस्तो जस्तै एउटा पाटो भयो जस्तो करिब करिब तपाईँको अनुभवले अब आज सङ्गीतको सही अर्थ बुझ्नको लागि तपाईँलाई करिब करिब 10-15 वर्षदेखि सायद त्यो साधनाले बल्ल चाहिँ बुझाइ बनायो आज चाहेर पनि तपाईँ अब त्यो वाद्य वादकहरूलाई चाहिँ टाढा राख्न सक्ने परिस्थिति छैन बल्ल आज यो स्टेजमा आएर तपाईँले सायद मोबाइलको ठाउँमा चाहिँ वाद्य वादक चयन गर्नुहुन्छ छनौट गर्नुहुन्छ अब म एकचोटि थोरै फरक पाटोमा कुरा गरौँ ताकि अहिले फेरि हामीलाई जोड्न सजिलो होस् अहिले विशेष गरी मफसलमा विभिन्न किसिमको प्रतियोगिताहरू चल्ने गर्छ यस केही समसामयिक विषयलाई उठाइहालौँ तपाईँ पनि सहभागी रहने भएको कारणले मलाई म भन्दैछु अनि त्यो प्रतियोगिताहरू प्रतिभाले भन्दा पैसाले बढी जितिन्छ भन्ने किसिमको बाहिर प्रशस्त हामी अब त्यो कमेन्ट भनौँ आलोचना भनौँ या साँच्चीको त्यो सत्य हो त्यसो सुनिन्छ तपाईँ पनि धेरै ठाउँमा जुरी भएर त्यो निर्णय गरिरहनु भएको होला मनमा हात राखेर भन्नुहोस् कतिपटक तपाईँले आयोजकको प्रभावमा परेर गलत निर्णय गर्नुभएको छ मैले एउटा यो के भन्छु भने प्रदर्शनी आइडल जब सुरु भयो बुटवलमा त्यसको प्रदर्शनीमा एउटा आइडल गर्न सकिन्छ भन्ने सोच मध्येको एकजना म पनि हो सुरुवातको त्यसमा हामी दुई तिनजनाले प्रदर्शनी आइडल गऱ्यौँ र सक्सेस पनि गरायौँ यो क्षेत्रमा त्यस्तो प्रकारले टिकटमा बाट भोटिङ गरेर चाहिँ प्रतियोगिता गर्न सकिन्छ भन्ने सुरुवात त्यहाँबाट भयो जस्तो लाग्छ मलाई है र यसबाट गर्दाखेरि अब एउटा के हुन्छ भने कुनै काम गर्दाखेरि दुईवटा पाटो हुन्छ होइन राम्रो पाटो पनि हुन्छ नकारात्मक पाटो पनि हुन्छ त्यसले प्रतिभा पनि जन्मायो तपाईँले प्रदर्शनीमा मैले एउटा प्रदर्शनीको मात्र कुरा गरेको छु कुनै पनि प्रदर्शनी बुटवलमा लाग्ने मेला प्रदर्शनीहरूमा त्यसले दुईवटा पाटो जन्माछ पहिला पनि बिना टिकट भोटिङको प्रतियोगिता हुन्थे त्यसको चामिङ हराउँदै गयो हामीले हो प्रदर्शनी सुरु हुनुभन्दा 15-20 दिन अगाडिबाट 30-40 जनालाई दुई दुईवटा गीत प्र्याक्टिस गराएर तिनीहरूलाई त्यो गीतमा एकदम रगत एकदमै प्र्याक्टिस गराएर प्रोग्राम गर्थ्यौँ 3-4 दिनसम्म प्रोग्राम गर्थ्यौँ अनि दिमाग एकदम ख्याउँथ्यौँ हामी एकदम निखारिन्थ्यौँ र त्यो प्रोग्राम गर्थ्यौँ तर त्यो हराउँदै गयो त्यसमा प्रतिभाहरू प्रतियोगिता गराउने आयोजकहरूले पनि छोड्दै गए त्यो हरायो र पछि फेरि हामीले नै आइडलको रूपमा एउटा ल्यायौँ र आइडलको रूपमा ल्याएपछि प्रतियोगिताहरू झन् विकसित हुँदै गयो तर यसले के गर्यो भने मैले तपाईँकोमा के जोड्न चाहन्छु भने सोसाइटी पनि त्यसमा आबद्ध हुँदै गयो सोसाइटी आबद्ध हुँदाखेरि त्यो कलाकारले अझै मिहिनेत गर्यो अझै निखारिँदै गयो एउटा कलाकार जन्माउने त्यो एउटा पाठ हो अर्को रूपमा त्यसलाई के कसरी नकारात्मक गयो भने भोट किन्ने हो र भोट किनेर भन्नाले सबैसँग अनुरोध गर्दा भोट धेरैपछि त्यसको केही न केही रकम त गएको छ त्यो गएको सबै रकमलाई चाहिँ भोट किनेर हाल्यो भनेर चाहिँ त्यसलाई चाहिँ नकारात्मक रूपमा किनेर जित्यो भन्ने अर्थ्याइएछ होइन अब यसलाई त्यो रूपमा चाहिँ मैले लिनु हुन्छ हुन्न जस्तो लाग्छ है जस्तो नारायणजी एउटा कुरा मात्रै यहाँनिर ल ठिक छ अब तपाईँले भने जस्तै भोटको मतबाट विजय हुनेतर्फ म इङ्गित गरिनँ ल ठिक छ कोही विजय भएर गयो होला कतिपय तपाईँ दर्जनौ त्यस्ता ठाउँमा अब जुरी भएर सहभागी हुनुहुन्छ ए यार यो त वास्तवमा विजेता नहुनुपर्ने हो विजेता भयो ल 12 चाहिँमा तपाईँले कतिवटामा त्यस्तो चाहिँ मैले अहिलेसम्म भने मैले प्रतियोगितामा यदि आइडल हुन्छ भने त्यसमा जित्नु पर्नेले नजितेको धेरै ऊ छ होइन त्यसो हो भने नारायणजी त्यसो हो भने अब प्रतिभाको प्रस्फुटन कसरी हुने त प्रतिभालाई अगाडि कसरी बढाउने त अब मैले अर्को पनि एउटा तपाईँलाई के जोड्न चाहन्छु भने हामीले त्यहाँ लैजाने भनेको त्यहाँ सहभागी भएको मध्येबाट 10
जहाँबाट भोट सुरु हुन्छ दसजना उत्कृष्ट कलाकार हो प्रतिभा हो होइन हामीले लिएर जाने भनेको उत्कृष्ट प्रतिभा हो त्यो प्रतिभालाई दर्शकले चुज गर्ने हो त्यसले गर्दाखेरि मैले तपाईँलाई कहिले पनि प्रतिभा मऱ्यो भनेर नसोच्नु होला किनभने नेपाल आइडल हेर्नुहोस् नेपाल आइडलमा कतिजना पछि भएका कलाकारहरू अहिले राम्रो पर्फर्मेन्स गरिरहेका छन् त्यो नेपाल आइडल नभएको भए तिनीहरू कहाँ हुन्थ्यो अहिले भनेपछि जित्ने मात्र एउटा मात्रै राम्रो प्रतिभा हुन्छ होला त त्यो ठाउँ त्यो फेम जुन पायो त्यसमा जुन त्यो भोटिङ भएकै हुनाले नै सारा नेपालीहरू त्यसमा आकर्षित भए कहिले जुरी कहिले आयोजकको प्रेसरमा गलत निर्णय भएको छ तपाईँहरूबाट मबाट भएन मैले त्यो चाहिँ एउटा ढुक्क साथ भन्न चाह सक्छु है मलाई चाहिँ बोलाउनेहरूले पनि त्यही रूपमा लिन्छन् जस्तो लाग्छ त्यस्तो गरिन्छ अरे नि त है आयोजकबाट हुनसक्छ त्यो गरिँदैन होला सबै ठाउँमा त्यस्तो भएको छैन भन्न मैले सक्दैन होइन मबाट मैले आफ्नो मात्र कुरा राख्न सक्छु मबाट चाहिँ त्यस्तो भएको छैन ल अब हामीसँग समय पनि थोरै छ यो बुटोलमा प्र्याक्टिस भइराखेको हामी देख्छौँ जस्तो युवाहरू अहिले बहुसङ्ख्यक विशेष गरी जीवनमा लक्ष्य केहीका त छन् तर बहु प्रतिशत युवाहरूको जीवनमा के बन्ने भन्ने कुरा नै निर्केल हुँदैन सुरुमा वाद्य वादक बन्छु भन्ने निर्केल त थिएन होला नि त है आज वाद्य वादक बन्नुभयो अनि युवाहरू पनि लक्ष्यहीन हुनु विहीन हुनु ठिकै होला है लक्ष्यहीन त हुनु हुँदैन होइन चिन्न चाहिँ जरुरी छ यो चिनाउने काम चाहिँ एउटा चाहिँ यो बुटोलभरिमा जुन पैसाले जितायो भन्ने जुन एउटा छ नि नेगेटिभ चिज त्यो त्यसले चाहिँ दिइरहेछ है म यो कार्यक्रम गरेर त्यसमा भाग लिएर म कतिको यो अगाडि बढ्न सक्छु सक्दैन भनेर पहिचान गर्ने ठाउँहरू हो क्या त्यो त्यहाँ आफूले आफूलाई जजमेन्ट गर्ने ठाउँ हो फेरि कतिपय कस्तो हुन्छ भने प्रतिभा छैन तर अरूले उत्साहमा उसलाई चाहिँ तेरो प्रतिभा यही हो है भनेर जबरजस्ती गराइदिन पनि हुँदैन तेरो प्रतिभा यो हो कि होइन उसले आफैले बुझाउने कोसिस गर्नु जरुरी छ जस्तो लाग्छ होइन यो कार्यक्रमहरूले बुटोलमा हुने स्थानीय स्तरमा हुने कार्यक्रमहरूले त्यो आफ्नो प्रतिभा के छ भन्ने मैले यसमा सक्दैन भने म अर्को ठाउँमा जानु पऱ्यो मैले यसमा सक्छु भने यसमै लाग्नु पऱ्यो भने त्यो चिनाउनु पनि एउटा ठाउँ जस्तो लाग्छ ल अब यो पाटो भयो विशेष गरी अहिले युवाहरू विभिन्न कुलतमा लागेको हामी देख्छौँ कतिपय त अब साङ्गीतिक क्षेत्रमा हारेर पनि अब कुलतमा लागेको देख्छौँ म सङ्गीतकै क्षेत्रमा भएको कारणले भन्दा जीवनका विभिन्न हार असफलताहरू त छँदैछन् कहिले जीवनमा यस्तो लाग्यो तपाईँलाई म चाहिँ अब सङ्गीतको लागि बनिया रहन्छु वाद्य वादकको लागि बनिया रहन्छु अब म फार्मेसी नै ठिक छु म मार्सल आर्टको चाहिँ प्रशिक्षक नै ठिक छु भन्ने लागेन पैसा नकमाउँदा मलाई के लाग्यो भने म त्यो एउटा तपाईँको मैले सानो एउटा समर्थन मैले गर्छु होइन त्यो जीवनमा मलाई लाग्यो मलाई किन लाग्यो भने म यो ठाउँ छोड्न सकेन मैले आफ्नो जहाँ म धेरै लामो समय बुटोलमै बिताएँ होइन मैले ठाउँ छोड्न सकेन कि म ठाउँ नछोडेपछि म यो क्षेत्रमा लाग्दाखेरि म सफल हुन्न कि भन्ने मलाई एउटा मनमा पनि आयो र चाहिँ अब यसरी नै एउटा अर्को पनि त पाटो छ नि त जीवनमा होइन पारिवारिक जीवन छ एउटा चाहिँ पारिवारिक जीवन भइसकेपछि उनीहरूको त्यो देखभाल गर्नुपर्ने एउटा त्यो आफ्नो जिम्मेवारी पनि छ त्यो पछि म पछि पर्छु कि भन्ने पनि लाग्यो र मैले फार्मेसी पनि खोलेँ पछि पढेँ पनि फार्मेसी पनि खोलेँ र साङ्गीतिक पनि साथसाथै लिएर गइरहेको छु म अलिक फरक पाटोमा अहिले छु म अहिले चाहिँ विशेष गरी साङ्गीतिक क्षेत्रमा त्यति नहिँडे पनि त्यति म बाहिर नदेखे पनि अहिले अलिकति सिर्जनातिर पनि मन लागिरहेको छु आगामी दिनमा हुनसक्छ मैले गीत सङ्गीत पनि एल्बम पनि निकाल्ने सक्ने छु जस्तो लाग्छ ल नारायणजी अब हामी कार्यक्रमको असाध्यै अन्त्यमा छौँ अब युवाहरूले साङ्गीतिक संसारमा प्रवेश गर्ने हो भने अब हामी एकदमै अन्त्यमा छौँ तिनवटा कुरा बुझ्नै पर्यो भने के बुझ्नुपर्छ अन्त्यमा मैले के भन्छु भने एउटा हतार गर्नु हुँदैन धैर्यता मेन्टेन धैर्यता एकदमै चाहिन्छ होइन हात्तिनु हुँदैन एउटा समयमा पुगिन्छ एउटा साधना चाहिन्छ साधना गर्न छोड्नु हुँदैन साधनाले नै हो अन्तिम बिन्दुमा पुर्याउने होइन र अर्को चाहिँ मैले यो दुइटा बाहेक एउटा चाहिँ भाग्यलाई पनि अलिकति दिन्छु होइन भाग्य भनेको फेरि कस्तो भने एउटा अनुभवले गर्दाखेरि ठ्याक्कै पहिचान गर्ने एउटा क्षमताको विकास गर्नु जरुरी छ कि त्यो चाहिँ देखिँदैन त्यसले चाहिँ त्यो तर आफूलाई भाग्य निर्धारण गरे जस्तो लाग्छ कि
होइन भाग्य निर्धारण गरे जस्तो लाग्छ के त्यो म यो बाटो जाने कि यो बाटो जाने हैन अनि संसारले अहिले चाहिँ कर्म हैन भाग्यमा हैन कर्ममा विश्वास गर्नुपर्छ भन्ने चाहिँ त्यो चलिराखेको बेलामा तपाई जस्तो युवाले फेरि भाग्यमा मैले भने त मैले स्पष्टीकरण के दिन खोजिरहेको छु भने भाग्य कसो कुन अर्थमा दिन खोजेको भने त्यो अनुभवले निखार्छ के त्यो भाग्य निर्धारण गर्छ के जब हामी लागिसकेपछि हरेक चिजमा लागेपछि म यो बाटो जाने भनेर हामीले देखे छैन म यो बाटो लागेँ म सक्सेस भएँ मेरो भाग्य ठिक रहेछ भनेको होइन कि कर्मले भाग्य बनाउनु पर्छ भन्नु हो भन्न मतलब कर्मले एउटा भाग्य बनाउनु पर्छ तपाईँले भन्ने त्यो भन्दा ठिक होला त्यसरी चाहिँ एउटा चाहिँ आफू निखारेपछि त्यो भाग्य पनि ठिक ठाउँमा आउँछ कि त्यसरी लाग्नुपर्छ कि नानजी तपाईँ अब जुन क्षेत्रमा हुनुहुन्छ साँच्चीकै एउटा खास प्रेरणा पात्र बन्न सक्नुहोस् यो कला क्षेत्रको समय दिनुभयो विचार दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ आदरणीय दर्शक महानुभाव अहिले नवीन पुस्ता यो साङ्गीतिक संसारमा प्रवेशको रफ्तार बेजोड छ तर वास्तवमै जुन क्षेत्रमा हामी जाँदैछौँ त्यसको बारेमा नबुझ्दा त्यसबारेमा गम्भीर नहुँदा र त्यसबारेमा साँच्चीको जसरी अगाडि बढ्नुपर्छ त्यो धैर्यतालाई हामीले बरकरार नराख्दा हामीले धेरै गुमाउनु पर्ने घटनाहरू हाम्रो समाजमा देखेका छौँ आउनुहोस् हरेक युवाहरू अबको समयमा हामी जुन क्षेत्रमा लाग्छौँ त्यो विषयमा राम्रोसँग बुझेर आफ्नो रुचिलाई पनि प्रधान स्थानमा राखेर अगाडि बढ्न सक्यौँ भने निसन्देह आफ्नो विकास त छँदैछ हामी समाजलाई दिन सक्छौँ राष्ट्रलाई पनि केही दिन सक्छौँ आफ्नो परिचय स्थापित गर्न सक्छौँ यही आग्रह गर्दै आजलाई बिदा हुन चाहन्छौँ पुनः अर्को साता भेट्नेछौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोचसहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला।